তিম্রো হই নারা। निकै तामझामका साथ तपाईँलाई डेब्यू गराइदिएछ, तपाईँलाई हलहलमा ल्याउनको लागि चाहिँ निर्माण युनिटले एकदमै तामझाम गरिरहेछ, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। तामझाम भन्नुभयो, सायद होला निकै नै भइरहेछ र अब यो नजिक आइसक्यो रिलिजको डेट, अलिकति म पनि बढी नै तामझाम गरिरहेको छु। तपाईँको त्यो पोस्टरहरू हलहरूमा देखिरहँदाखेरि, प्रोमोहरू रेभिजनमा बोलिरहँदाखेरि यतिकै तपाईँलाई कस्तो लागिरहेछ? पक्कै म त अब हिरो भएछु होइन भन्ने खालको फिल मनमा कस्तो आउँदो रहेछ? मनमा त्यो अझै आइसकेको छैन, त्यो चाहिँ यो वैशाख 31 गते पछाडि थाहा हुन्छ होला कस्तो हुन्छ भनेर। अब मनमा अलिकति एक किसिमको होइन अलिकति नर्भसनेस भनौँ या के भनौँ, त्यो पर्टिकुलर डेको लागि त्यो चाहिँ अलिकति छ, भइरहेको छ। धेरै समय अमेरिका बस्नु, कति बस्नुभयो अमेरिका? अमेरिका चाहिँ लामै समय बसेँ, 7-8 वर्ष जस्तो बसेँ। तर यहाँ कलाकारहरू चाहिँ उतै बसेर उतै फिल्म खेल्ने, उतै बनाउने पनि गर्छन्, तर तपाईँ नेपालमै आएर फिल्म गर्नुभयो नि, कारण कस्तो छ? अब नेपाली यहाँबाट उहाँ गएर बनाएको चाहिँ खै मैले अहिलेसम्म चाहिँ सुनेको छैन, अब गर्नुभयो होला कसैले। सो कस्तो हुन्छ नि, यहाँबाट हामीले जुन हिसाबमा जस्तो मेकिङ गरिन्छ नि त्यहाँ, त्यो बजेटमा, त्यो हाम्रो नेपाली बजेटमा चाहिँ त्यहाँ मेकिङ गर्न सकिँदैन, किनभने तपाईँको त्यहाँको लोकेसनकोदेखि लिएर होइन धेरै कुराहरू हुन्छ, जुन टेक्निसियनहरूदेखि लिएर धेरै कुराहरू हुन्छन् जुन हामीले यहाँ 50-60-70 युनिटमा काम गरिन्छ, त्यहाँ हामीले त्यसै गर्न अलिकति हाम्रो लेभल पुगिसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन। र जुन जस्तो खालको सब्जेक्टमा हामीले सिनेमा बनाउनु पर्ने थियो त्यो अब नेपालमै नआइकन पनि नहुने थियो, र त्यसको लागि पनि नेपाल डेफिनेटली मेरो लागि उपयुक्त, यो समय पनि हो र यो टिम पनि हो, किनभने हाम्रो डाइरेक्टर हुनुहुन्छ कोहिनुर फिल्म, ब्लकबस्टर कोहिनुर पछाडिको फिल्म हो उहाँको होइन, र उहाँकै फिल्मको टाइटल सङबाट लिएको हाम्रो के म तिम्रो होइन टाइटल पनि हो होइन, त्यो एउटा नाम यत्तिकै फेमस र एउटा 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 इमोसनल एट्याचमेन्ट भएको नाम पनि हो होइन। सो एन्टायर टिम, अब नयाँ कलाकार मरिष्का एन्ड मी, जुन किसिमको हाम्रो सिनेमामा ट्युनिङ भएको छ होइन, त्यो गर्दाखेरि यो होल टिम नै मेरो लागि बेस्ट बनेको छ, र यो सिनेमाको स्टोरी वाइज र जुन किसिमको एउटा एउटा डेब्युको लागि कलाकारलाई कलाकारलाई चाहिने चिज छ, त्यो सम्पूर्ण चिज चाहिँ यो सिनेमाभित्र छ, समावेश गरेको छ। तपाईँलाई डेब्यु गर्नको लागि जुन तपाईँको तयारी हेर्नुपर्ने, तयारीमा चाहिँ तपाईँको प्रोमो र पोस्टर हेर्दा चाहिँ अलिक बढी एक्सन आफ्नो बडीमा मात्रै अलिक बढी चाहिँ मेन्टेन गरेको, अलिक बढी चाहिँ समयमा दिएको हो कि जस्तो देखिन्छ, हो त्यो मात्रै हो कि अरू पनि केही तयारी गर्नुभएको? होइन, यो समय यसलाई पनि दिएको हो, नदिएको होइन, तर यसलाई भन्दा धेरै समय मैले अरू चिजलाई दिएको छु, र यो यो स यो जुन बडी बनाउनको लागि टाइम लाग्यो मलाई, यस्तै 7-8 महिना जस्तो लाग्यो होला, उच अब 7-8 महिनामा मात्रै त हुँदैन, मैले म कन्टिन्यू फिटनेस वर्कआउट गरिराख्ने मान्छे हो लामो समयदेखिबाट, र यसको लागि योभन्दा अगाडि मैले फिल्म एक्टिङको कोर्स पनि गरेको छु, मैले फिल्म डाइरेक्सनको पनि ट्रेनिङहरू गरेको छु, लाइक एउटा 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 एज अ फिल्म मेकर, एक्टर मात्रै नभएर आई वान्ट टु बी अ फिल्म मेकर, त्यसको लागि चाहिने सम्पूर्ण मैले कोर्सेसहरू गरेको छु। भोलिको दिनमा तपाईँलाई चाहिँ हामीले नायकको रूपमा मात्र भन्दा पनि अब निर्माता निर्देशकको रूपमा पनि देख्न पाउँछौँ? त्यो दिन अवश्य आउँछ एक दिन, किनभने यो मेरो पर्सनल इन्ट्रेस्टको कुरा पनि हो, र म इन्जोय गर्छु हरेक विधामा काम गर्दाखेरि, र अहिलेको लागि म यो जुन एउटा नयाँ करियर सुरु गरेको छु यसैलाई नै कन्टिन्युटी दिन्छु केही समयसम्म, र भविष्यमा अफकोर्स मेरो आफ्नो फ्युचर योजनाहरू छ, त्यस त्यो अनुसारले मैले त्यो कामहरू पनि गर्छु। यहाँ चाहिँ फिल्मको पोस्टर राम्रो बनाउने, प्रोमो राम्रो बनाउने गर्छन् निर्माता निर्देशकहरू, हलमा गएपछि दर्शकहरू निराश हुने कुरा छ, कतै किमत तिम्रो होइनले पनि त्यस्तै दर्शक झुक्याउने काम त गरेको छैन? दर्शक झुक्याउने काम यसले अवश्य गर्दैन, किनभने यो मैले पहिले पनि देखेको कुरा हो र सुनेको कुरा पनि हो, र यो फिल्ममा त्यो कुरा डेफिनेटली हुँदैन, किन भन्दाखेरि तपाईँको सिनेमाभित्र अडियन्स बसेर जब सिनेमा सुरु हुन्छ दे डोन्ट ह्याभ टाइम टु थिङ्क अबाउट एनिथिङ एल्स होइन, इट्स अ फुल प्याकेज अफ इन्टरटेनमेन्ट हो, त्यो हुँदाखेरि चाहिँ यो त्यो त्यो कम्प्लेन अडियन्सबाट आउँदैन, त्यसमा चाहिँ म एकदमै ढुक्क छु। कतिको स्ट्रगल गर्नु पऱ्यो यो यो क्षणसम्म आइपुग्दा, यो फिल्मको समय आइपुग्दा, त्यो स्ट्रगलका दिनहरू के सम्झिनुहोस् न अलिकति?
मलाई स्ट्रगलको टाइम भनेको त मेरो लामो लामो छ स्ट्रगल पिरियड भनेको, र अप्ठ्यारोहरू छ जुन यहाँसम्म आइपुग्नलाई मान्छेहरूले अब भन्ने गर्छन्, अरूले भन्छन् कि लाइक ओके काका आकाश अधिकारी हुनुहुन्थ्यो र नेपाली सिनेमामा आयो, सजिलो भयो, अफकोर्स सजिलो भयो, तर त्यति सजिलो भइदिने भएको भयो। म पनि आफ्नो ट्वेन्टिजमा फिल्म क्षेत्रमा आउँथेँ जबकि मलाई यो काम गर्नलाई बचपनदेखि नै सानैदेखिबाट इन्ट्रेस्ट भएको विषय हो, र म आफ्नो ट्वेन्टिजमा नै गर्थेँ होला, होइन म आफ्नो थर्टिजमा आएर गर्थिनँ होला, र स्ट्रगल अफकोर्स भयो यो गर्नको लागि, र त्यस्तो क्षणहरूभन्दा अब नेपाली सिनेमाको लागि स्ट्रगल गर्नलाई चाहिँ मलाई त्यति गाह्रो भएन, किनभने मसँग मेरो फ्यामिली ब्याकग्राउन्ड छ सिनेमाको, होइन त्यो हुँदा मलाई यसको चाहिँ नेपाली सिनेमाको लागि चाहिँ मलाई त्यति धेरै स्ट्रगल गर्नु परेन। यो फिल्मबाट मलाई एकदमै लक्की हुन्छ भन्ने कुरा चाहिँ म एकदमै विश्वस्त छु यो फिल्मबाट, किनभने मैले जुन एउटा एक्सपेक्टेसन हुन्छ नि मान्छे काम गर्न आउँदाखेरि ओके यो होला यतिसम्म होला भन्ने, र अहिले जे भइरहेको छ त्यो चाहिँ मैले इमेजिन गरेको थिइनँ, र मैले सोचेँ भन्दा एकदमै राम्रो रेस्पोन्स भइरहेको छ, त्यो हुँदाखेरि चाहिँ आइ एम रियली ह्याप्पी। फिल्मभित्र भूमिका भनेको तपाईँको एउटा एउटा सामान्य केटा जो एउटा एकजनासँग मायामा पर्छ, त्यस पछाडिको त्यो जुन अवरोधहरू हुन्छ त्यसमा त्योबाट चाहिँ फेरि एक्सन हुन्छ, सो एउटा लभर बोय र एउटा एक्सन एङ्ग्री म्यानको रोल गरेको छु। अन्त्यमा एउटा राम्रो सिनेमा बनेको छ हाम्रो निर्देशक आकाश अधिकारी कोहिनूर पछिको सिनेमा लिएर आउँदै हुनुहुन्छ, मरिष्का पोखरेल एउटा डेब्यू एक्टर र म पनि नयाँ कलाकार एउटा मेहनत गरेर एउटा सिनेमा बनाएको छौँ, र वैशाख 31 गते नेपालभरिको हलमा चल्दैछ, गएर हेरिदिनु होला। रेस्पोन्सहरू धेरै राम्रो आइरहेको छ, ट्रेलर हेरेपछि गानाहरू हेरेपछि धेरैजनाले चाहिँ हुन्छ नि एक्सप्रेसनदेखि लिएर डान्स अनि इभन एक्टिङको अलिअलि झलक देख्न पाए तापनि धेरै राम्रो राम्रो कम्पोनेन्ट्सहरू आइरहेको छ। मेरो त बोथ पेरेन्ट्स, मेरो मम पनि ड्याड पनि, जसरी चाहिँ म हजुर र पापा हजुर भन्छु, दे आर दे ह्याड बिन लाइक रियली रियली सपोर्टिभ हुन्छ नि। म आज जे पनि छु उहाँहरूले मलाई पुस नगर्नुभएको भए, सपोर्ट नगर्नुभएको भए इट वुडन्ट ह्यापन पोसिबल। हरेक कुरामा म जेमा खुसी छु दे आर ह्याप्पी इन द्याट। सो या यही नै गर्छु भनेर चाहिँ आएको होइन, होइन अब भन्नै पर्दा चाहिँ नि मेरो ममको हार्ट अपरेसन भएको, सो फर द्याट रिजन आई केम। तर पछि चाहिँ कस्तो भयो भने आई डिन्ट, मलाई छोडेर जानु मन थिएन ममलाई, होइन अब त्यही भएर अनि आई थट वाइ नट डु मोडलिङ अनि मुभिज भनेर त्यसरी सोचिसकेको थिइनँ, तर केही गरौँ न किनकि लाइफमा जब पनि नयाँ नयाँ कुरा गर्न मनपर्ने, प्लस क्यामरा अगाडि काम गर्न त मेरो 3 वर्षदेखिको इच्छा, होइन 3 वर्ष हुँदादेखि, सो आज लाइक क्या वाइ नट। अनि के छैन एउटा नेपाली मुभी इन्डस्ट्रीको हिरोइन हुनलाई के छैन, औलाइदिनुहोस् होइन हजुरले मात्र होइन कसैले पनि मुभी हेरेर के छ, वेल हाइट, लुक्स, म मेहनत गरेर काम गर्छु, होइन मसँग काम गर्नुभएको सबैजनालाई थाहा छ त्यो कुरा, दिएको काम एकरो लागि परेर गर्ने मात्र होइन कि म त्यसमा मेरो इनपुट पनि दिन्छु हरेक कुरामा, होइन एनिथिङ ड्रेसदेखि लिएर हरेक कुरामा आफ्नो ओपिनियनहरू दिन्छु, अनि वाइ नट, लाइक जस्ट टेल मी वाइ नट। तपाईँ अब अब फर्दर अरू फिल्महरू पाउनको लागि के म तिम्रो हुनर र को सफलता र असफलताले केही फरक पार्छै पार्दैन?
यस्तो केमा तिम्रो होइन र मेरो लाइफ र जुन मेरो यो अब फिल्म इन्डस्ट्रीमा राखेको पाइला त्योलाई चाहिँ कनेक्ट गर्ने एउटा ब्रिज हो होइन जुन चाहिँ नि सधैँ मेरो लागि स्पेसल रहनेछ मेरो मनको क्लोज रहनेछ र यही प्रोजेक्टले नै मेरो फ्युचरलाई चाहिँ कता लान्छ भन्ने चाहिँ एकदम 100% त्यसमा डिपेन्ड छैन किनभने काम गर्न आएको हो यो एउटा सुरुवाती फेज मात्र हो फर्स्ट स्टेप हो होइन जसले गर्दा चाहिँ मलाई धेरैजनाले चिन्नुभयो चिन्नुहुनेछ र त्यसरी नै कामको कुराहरू आउने छ होला आउँछ पनि होइन तर यही एउटा प्रोजेक्टले चाहिँ नि मेरो फ्युचर मेरो करियर डिसाइड गर्छ भन्ने चाहिँ होइन इट्स जस्ट एउटा फर्स्ट स्टेप मात्रै हो अब चलचित्र राम्रो त बनेको होला राम्रो छ कुराको थाहा छ राम्रो छ के कुरा राम्रो छ फिल्मको धेरै कुरा राम्रो छ फिल्ममा दुईजना नयाँ फेसेसहरू छ होइन जसको बारेमा अहिले जसलाई चाहिँ हेरेर धेरैजनाले चाहिँ भनौँ न न्यु कमरहरूमा प्रायः त्यस्तो कम्प्याटेबल देख्ने जोडी कमै देखिन्छ या बितेको केही टाइममा देखिएको थिएन भन्ने कुराले पनि कम्प्लिमेन्ट गर्नुभएको छ सो नयाँ मान्छेहरूको काम यसै राम्रो छ त्यसपछि हाम्रो टिम नै जुन हाम्रो डिरेक्टर छ हाम्रो डिओपी छ कोरियोग्राफर अनि एभ्रिबडी सबैजनाले मिहिनेत गरेर काम गरेको छ सो यो मुभीको सबै कुरा स्पेसल अनि इम्पोर्टेन्ट छ यदि आकाश अधिकारीको फिल्मबाट तपाईँको डेब्यु नै भएको भए तपाईँको चर्चा यतिको हुन्थ्यो अहिलेको यो फेजमा फिल्म रिलिज हुनुभन्दा अगाडिको यो बिचको समयमा हुन्थ्यो होला आकाश सरको मुभी या केमा तिम्रो होइन र नगरेको भए फिल्म इन्डस्ट्रीमा आई क्यान से किनकि अब मुभी इन्डस्ट्रीमा लागेकै छैन भने त मुभी इन्डस्ट्रीको मान्छे रिपोर्टर हुन्छ नि सोजहरूमा कुरा गर्ने कुरै भएन तर एउटा सर्टेन लेभलको भनौँ न मान्छेहरूले चाहिँ चिन्नुहुने थियो नै किनभने म मोडलिङ मिडिया फिल्ममा लागेकै बल्ल 15 महिना भयो सो 15 महिना मैले जति पनि मेरो कामहरू गरेको छु सोज म्युजिक भिडियो एन्ड एभ्रिथिङ जस राम्रो अमाउन्ट अफ मान्छेले चिन्नुहुन्छ होइन फलोअर्सहरू हुनुहुन्छ फ्यान्सहरू हुनुहुन्छ वेल विसर्सहरू हुनुहुन्छ सो मुभी इन्डस्ट्रीको साइडमा नभए तापनि एक किसिमको रन थियो तर या यो मुभीमा र यो टिमसँग जोडेपछि चाहिँ एउटा एक्स्ट्रा हाइप छ वेल पुरै मुभीको जिम्मेवार मेरो काँधमा मात्र त डेफिनेटली छैन यो होल टिमको नै एउटा दायित्व र भनौँ न जस्तो तरिकाले हामीले काम गरेको छौँ सबैजना यसको भागीदार हुनुहुनेछ होइन राम्रो भयो भने पनि डेफिनेटली राम्रो हुन्छ नै सो अब मेरै कुरा गर्नुपर्दा त अफकोर्स या हुन्छ नै मेरो हार्ट मेरो सोल आत्मादेखि मन लगाएर काम गरेको छु मेहनत गरेको छु सो डेफिनेटली नो वे सुरेश दादा ढुक्क भइसक्यो राम्रै चल्छ विश्वस्त वेल रिलिज डेट नजिकिँदैछ सो अहिलेदेखि प्लान बनाउनुहोस् आफ्नो साथीभाइ इष्टमित्र फ्यामिलीसँग गएर हाम्रो मुभी हेरिदिनुहोस् हेर्नुहोस् अनि राम्रो कुरा नराम्रो कुरा दुइटैलाई औँलाइदिनुहोस् ताकि आगामी दिनहरूमा मैले मात्र नभएर मेरो होल टिमले चाहिँ नि अझ मिहिनेत गरेर यहाँहरूको सामु उत्कृष्ट कलाकारिता प्रस्तुत गर्न सकु र यसरी नै सधैँभर माया गरिदिनुहोस्